हाम्रो आन्दोलन चाहिँ अहिले यो भाडाको विषयमा 10 दिनदेखि जारी छ र हामीले चाहिँ यो लकडाउन अवधिभरको भाडा छुट मागेका छौँ. उहाँहरूले चाहिँ अलि कुरा गर्नु बोलाउनु भएको छैन होइन. त्यसको लागि अब हामी बन्द गरेर बसे पनि कसरी भाडा तिर्ने भन्ने हो. हाम्रो यो कार्यक्रम चाहिँ निरन्तर चलि नै रहन्छ हजुरको. अब अझै उहाँहरूसँग समझदारी नभएसम्म चाहिँ चलि नै रहन्छ भनौँ न. Yeah, yeah, yeah. Bye-bye. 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 Bye-bye.